Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of series Sky Francis, that is Janice Destination. Okay guys, so आजको भिडियो इज अल अबाउट पार्ट 3, पार्ट 1 एन्ड पार्ट 2 मैले अलरेडी अपलोड गरिसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। ओके, सो यो पार्ट 3 मा चाहिँ मैले तपाईलाई एज आई अलरेडी प्रमिस्ड थियो कि म तपाईलाई लुगा काटेर देखाउँछु भनेर। सो अहिलेको घडीमा चाहिँ मैले यो लुगालाई यसको लम्बाइ 18 अनि चौडाइ चाहिँ 16 राखेर काट्दै छु। सो हेर्नुस् गाइज, अनि गाइज इफ यु हेभन्ट सब्स्क्राइब माई च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट। ओके गाइज, अनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनुहोस्। ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड गाइज। ओके गाइज, सो लुगा काटिसकेर लुगामा तपाईले क्विल्ट गर्नलाई डिजाइन गर्ने। ओके, जसरी मैले तपाईलाई हिजोको पार्ट 2 मा देखाएको थिएँ। सो गाइज, आई रिक्वेस्ट अल अफ यु, तपाईले मेरो पार्ट 2 को भिडियो हेर्नुभएको छैन भने अथवा पार्ट 1 को भिडियो हेर्नुभएको छैन भने त्यो चाहिँ तपाईले पहिला हेर्नुस्, अनि मात्र तपाईले अरु यो पार्ट 3 बुझ्नुहुन्छ। ओके, पार्ट 1 हेर्नुभयो भने पार्ट 2 बुझ्नुहुन्छ, अनि पार्ट 2 हेर्नुभयो भने पार्ट 3 बुझ्नुहुन्छ। ओके, डाइरेक्ट तपाईलाई पार्ट 2 मा आउनु हुँदैछ भने चाहिँ यो पार्ट 3 मा आउनु हुँदैछ भने चाहिँ तपाईले यु विल नट अन्डरस्ट्यान्ड एनीथिङ। सो अहिले म के गरिरहेको छु, अहिले म क्विल्ट गरिरहेको छु। यसलाई क्विल्टिङ भन्छ। क्विल्ट गरेको भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु। तपाईले यदि हेर्नु भएको छ भने तपाईले त्यो पनि चेक गर्न सक्नुहुन्छ। ओके गाइज, अनि यो ब्याग बनाउन इट्स भेरी इजी। यो स्लिङ ब्याग बनाउँदैछु। सो क्विल्ट गर्नलाई पहिला नक्सा बनाउने लुगामा, त्यसपछि माथिबाट क्विल्टिङ गर्ने। ओके, यसरी मसिनमा राखेर सिलाउने। ओके गाइज, एज यु क्यान सी यो मैले क्विल्ट गरिसकेको छु। अब क्विल्ट गरिसक्दा यो यस्तो देखिन्छ, अनि जति पनि यो उब्रेको भागहरू छ, यो एक्स्ट्रा भागहरू छ, यसलाई काटेर यसको लेभलमा यो ब्लू कलरको लुगाको जुन चाहिँ मेन फ्याब्रिक छ त्यसको नापमा ल्याउने। ओके, सो म यो अब यो सबै एक्स्ट्रा भागहरू काटिदिन्छु। अनि ओके गाइज, हेर्नुहोस्, मैले यसलाई यो चारैतिरबाट यसलाई मैले काटिसकेको छु। यसको यो ब्लू कलरको लुगाको लेभलमा ल्याइसकेको छु। अब के गर्ने, जस्तै मैले तपाईँलाई पार्ट 2 मा भनेको जस्तै अब यो क्विल्ट गरिसकेर के गर्नुपर्छ, तपाईँले क्विल्ट गर्नुसकेपछि यसको यो बिचको पार्ट खोज्ने। ओके, यसको सेन्टर पार्ट यसरी खोज्ने, यसरी। ओके, यसलाई फोल्ड गर्ने अनि यसलाई यस्तो गर्ने, अनि यहाँ हेर्नुहोस्, अब यहाँबाट यसको सेन्टर पार्ट निस्किन्छ यसरी। ओके, अनि यो सेन्टर पार्टमा चाहिँ यसलाई काटिदिने। यसको 2 टुक्रा निकाल्नुपर्छ। ओके, यसमा यो त तपाईँलाई मैले पार्ट 1 मा पनि भनेको थिएँ, पार्ट 2 मा पनि भनेको थिएँ, अनि मैले प्रिभियस भिडियोमा जसमा मैले यसरी नै ब्याग बनाउन सिकाएको थिएँ त्यसमा पनि भनेको थिएँ। अब यसलाई के गर्ने, 2टा भाग गरेर काटिदिने, अनि यो 2टा निक्लिन्छ। ओके, सो म तपाईँलाई यो काटिसकेर चाहिँ देखाउँछु। ओके गाइज, सो एज यु क्यान सी मैले यो काटिसकेको छु। ओके, यसको एउटा भाग यहाँ छ। ओके, अनि एउटा भाग यो भयो। अब यो एउटा भागलाई निकालेर अलग्गै राखिदिने। अब अलग्गै राखिसकेपछि के गर्ने, अब यसलाई 3टा भागमा काट्नुपर्छ। ओके, सो यसरी, मतलब यो 18 इन्चको छ, 18 इन्चमा अब यसलाई 6 अनि 6 इन्चमा काट्ने। यो 3टा अलग्गै निक्लिहाल्छ। ओके, सो म तपाईँलाई फेरि भन्छु, यसलाई अब 3टा भागमा यो 3टा पिस निकाल्नुपर्छ यसमा। सो यो 18 इन्चको लम्बाइ छ, 18लाई तपाईँले 6 इन्चको 6 3 18 हुन्छ। सो यो 6 इन्चको यसरी लिएर तपाईँले काट्ने। ओके, सो यसलाई 3टा भाग बनाउने, यहाँबाट एउटा काट्ने, अनि यताबाट एउटा काट्ने, अनि बिचको एउटा भाग उब्रिन्छ। सो त्यो चाहिँ 3टा भाग भइहाल्छ। सो म तपाईँलाई यो काटिसकेर देखाउँछु। ओके गाइज, एज यु क्यान सी मैले यसको 3टा टुक्रा बनाइसकेको छु। ओके, सो अब यसमा के लागिन्छ, अब तपाईँलाई एज यु नो द्याट कि अब यसमा जिपरको अट्याचमेन्ट हुन्छ। सो जिपर कसरी लगाउने, जिपर लगाउँदा तपाईँले जहिले पनि जिपरलाई, यो लामो जिपर होस् या छोटो जिपर होस्, यसको जुन चाहिँ यो बेस भाग हुन्छ, यो जुन चाहिँ लास्टको एन्डिङ पार्ट हुन्छ, त्यसलाई चाहिँ यहाँ राख्ने। ओके, म चाहिँ यसरी गर्छु। ओके, सो द्याट्स वाइ म तपाईँलाई यसरी नै सिकाउँदैछु। तपाईँको आफ्नो पनि स्टाइल हुनसक्छ, सबैको आफ्नो आफ्नो विचार अनि आफ्नो आफ्नो स्टाइल हुन्छ। सो यो चाहिँ मेरो स्टाइल हो। यहाँनिर यसलाई यो टक्कै राख्ने, अनि यो चाहिँ जति उब्रिन्छ उब्रोस्। ओके, अनि यसलाई उल्टा बनाउने। ओके, यो हेर्नुहोस्, यो सुल्टा भाग भयो, यसलाई चाहिँ घोप्टो पार्ने। ओके, अनि अब यसलाई यहाँबाट अट्याच गर्ने, यहाँबाट अट्याच गरेर यस्तो गर्ने, त्यति बेला यो सिधा आएको हुन्छ। ओके, सो म तपाईँलाई यो मात्रै अट्याच गर्छु, अनि यसलाई फेरि टप स्टिच कसरी लगाउने त्यो पनि देखाउँछु म तपाईँलाई। ओके, सो हेर्दै हुनुहोस्, अब म यताबाट यसलाई स्टिच गर्छु।
अलराइट गाइज, हेर्नुहोस् यो मैले चेनको अट्याचमेन्ट गरिसकेको छु अनि यो उब्रेको चेनलाई पनि काटिसकेको छु। अब के छ, अब तपाईँले यो यत्रै एउटा लुगा लिने, ओके, यो जति नाप छ 18 इन्चको एउटा लुगा लिने अनि त्यसलाई मुनिबाट राख्ने अनि माथिबाट सिलाइदिने। सो अहिलेको लागि चाहिँ मेरोमा यो लुगा छ, ओके। सो यसलाई म के गर्छु, यसलाई म यहाँ राख्छु, ओके, यसलाई तलबाट राख्ने, ओके। सो हेर्नुहोस् यसरी तलबाट राख्ने, यो चाहिँ यो साइजभन्दा ठुलो छ, तर अब म के गर्छु, यसलाई सिलाउँछु अनि उब्रेको भागलाई चाहिँ सबै काटिदिन्छु। हेर्नुहोस् यसरी यस्तो गर्ने, ओके। सो इट्स इजी। तपाईँले चाहियो भने यसकै नापको पनि लिन सक्नुहुन्छ, तर मैले चाहिँ यो लुगाभन्दा यो ठुलो लिएको छु, किनभने भरे मलाई भरे पुग्दैन भनेर मलाई डाउटले। सो अब म यसलाई सिलाउँछु, चारैपट्टि सिलाउँछु अनि यसलाई यसकै नापमा यो ब्लू कलरको लुगाको नाप पनि यसलाई पनि काटिदिन्छु। ओके गाइज, एज यु क्यान सी अब म यो मेरो बेल्ट लिएर आइसकेको छु, ओके। सो यो बेल्टको लम्बाइ अनि चौडाइ मैले पार्ट 2 मा पनि भनेको थिएँ, फेरि पनि म तपाईँलाई भन्छु। यो बेल्टको लम्बाइ 42 इन्च अनि चौडाइ चाहिँ 4 इन्च हुन्छ, ओके। सो यसमा एउटा मात्रै बेल्ट लाग्छ। यदि तपाईँले दुईवटा बेल्ट लाउन चाहनुहुन्छ भने अनि 6वटा पकेट भएको ब्याग बनाउनु मन छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। म त्यस्तो भिडियोहरू पहिला पनि हालिसकेको छु अनि फेरि पनि फ्युचरमा हाल्ने नै छु। सो अब यसलाई के गर्ने, यो 42 इन्चको जुन चाहिँ बेल्ट बनाएको छ अनि बेल्ट कसरी बनाउने त्यो पनि तपाईँलाई सिकाएको नै छु गाइज, ओके। त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। यो 4 इन्चको काट्नेको कारण चाहिँ के हो, यो फोल्ड हुँदा चाहिँ लास्टमा यो 2 इन्चको हुन्छ। सो हामीलाई चाहिएको यसरी, ओके। यसको सेन्टर पार्ट हामीले खोजेर यहाँ रेडी बनाइसकेको छौँ। अब यस्तो गरेर यहाँ राख्ने अनि यसलाई चाहिँ यतापट्टिबाट राख्ने, ओके। यसलाई यस्तो राख्ने अनि यसलाई यस्तो राख्ने, यस्तो र यस्तो राख्ने। यसको मुख चाहिँ बाहिरपट्टि देखिनुपर्छ, ओके। मुखले चाहिँ बाहिर फेस गरेको हुनुपर्छ अनि मेक स्योर कि यो चाहिँ सिधा बसोस् भनेर, ओके। सो गाइज, म यता यो सिलाउँछु अनि यो यता सिलाउँछु अनि त्यसपछि चाहिँ म तपाईँलाई देखाउँछु, ओके गाइज। ओके गाइज, एज यु क्यान सी यो मैले सिलाइसकेको छु। यहाँ हेर्नुहोस् यसरी राखेर सिलाउने अनि यतापट्टिबाट पनि यसरी सिलाइदिने, ओके। बट मेक स्योर कि यो चाहिँ सिधा हुनुपर्छ तपाईँले बोक्दा, ओके। यस्तो गरेर राख्ने अनि सिलाइदिने। अब के गर्ने, अब यसलाई भित्र राख्ने, यसलाई के नगर्ने, यसको काम सक्यो। अब यसलाई भित्र राख्ने अनि जुन चाहिँ हाम्रो त्यो उब्रेको जुन चाहिँ टुक्रा थियो त्यसलाई सुल्टाको मुख चाहिँ भित्र राख्ने, सुल्टा चाहिँ भित्र गर्ने अनि उल्टा चाहिँ बाहिर राखेर अब चारैतिर सिलाइदिने, ओके। केही नगर्ने, ओके। अब यो बेल्टलाई हामीले भित्र राख्यौँ, यो बेल्टलाई भित्र राख्यौँ। अब यो सुल्टा चाहिँ यसलाई यो सुल्टा अनि यो सुल्टा चाहिँ फेस टु फेस गराएर यसरी गराएर अब यसको वरिपरि सिलाइदिने, ओके। अनि यो ब्याग रेडी हुन्छ, ओके। सो म तपाईँलाई यो सिलाउँछु चारैतिर अनि देखाउँछु, ओके गाइज। सो हेर्दै गर्नु। ओके गाइज, एज यु क्यान सी माई ब्याग इज रेडी, ओके। हेर्नुहोस् यहाँ एकदम मेस भइरहेको छ यो ब्यागको सिलाइले गर्दा। सो गाइज हेर्नुहोस् यो ब्याग इज रेडी, ओके। अब यो ब्याग यस्तो हुन्छ, ओके। सो यसलाई यस्तोबाट बचाउनको लागि, यसलाई नखुल्न दिनुको लागि अब तपाईँले यहाँ चाहिँ हातको काम गर्नुपर्ने छ। सो हातको काम गर्दा तपाईँले यहाँदेखि स्टार्ट गर्नु होला। यदि तपाईँलाई यहाँ मात्रै गर्नु छ भने पनि हुन्छ, तर यहाँ चाहिँ होल गर्ने हुन्छ, यतादेखि यता हात पस्ने होल गर्ने हुन्छ। सो त्यसलाई अभोइड गर्नको लागि तपाईँले यहाँदेखि नै आफ्नो हातको काम गर्नु होला। यहाँबाट यस्तो गरेर यतासम्म यसलाई टक्कै बन्द गरिदिनु होला। सो इट लुक्स नाइस, ओके। अनि तपाईँले चाहनुहुन्छ भने यहाँ 4टा लटकन 2टा लटकन जतिवटा भए पनि लटकन तपाईँले लाउन सक्नुहुन्छ, ओके गाइज। सो आजको भिडियोलाई यति नै थियो। आई होप तपाईँले बुझ्नुभयो होला। बुझ्नु भएन भने प्लिज मलाई कमेन्ट गर्नुहोस्, ओके। अनि गाइज, इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट, ओके गाइज। सो थ्याङ्क यू सो मच फर वाचिङ। अनि जतिले पनि मलाई टिकटक अनि फेसबुकमा इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने मलाई त्यहाँ पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि मेरो नाम स्विमिङ स्काई नै छ, ओके गाइज। सो यु क्यान फाइन्ड मी अन गुगल अल्सो। सो गाइज थ्याङ्क यू सो मच, ओके। अनि अब भेटौँ मेरो नेक्स्ट भिडियोमा कुनै इन्ट्रेस्टिङ टपिक लिएर। यसको गाइज पार्ट 1 अनि पार्ट 2 मैले अलरेडी अपलोड गरिसकेको छु, तपाईँले प्लिज चेक गर्नुहोस्। त्यो पार्ट 1 मा मैले डिजाइन अनि पार्ट 2 मा मैले यसको पेपर कटिङ गरेर देखाएको छु, ओके, तपाईँको सजिलोको लागि, ओके गाइज। अनि पार्ट 3 मा चाहिँ यो स्टिचिङ देखाएको, ओके गाइज। सो आई होप तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस्, म फेरि पनि भिडियो बनाउँछु तपाईँको लागि।
ओके सो फेरि पनि भन्छु भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।